फाइनली साथीहरु चाहिँ हैन नेपाल टेलिकमले चाहिँ यही साउन महिनादेखि चाहिँ हैन आफ्नो चाहिँ eSIM चाहिँ हैन चिप्स हैन वितरण गर्ने भइसकेको छ। सो साथीहरु हजुरलाई पनि चाहिँ eSIM को बारेमा चाहिँ हजुरलाई पनि पक्कै पनि नलेज छैन भने चाहिँ साथीहरु यो भिडियो अन्तर्गत चाहिँ हजुरलाई चाहिँ जानकारी दिन जाँदैछु कि eSIM भन्ने eSIM के हो र यसको फाइदाहरु के छन् भन्ने बारेमा। सो साथीहरु हामी चाहिँ पहिला चाहिँ जुन पहिलाको समय अनुसार चाहिँ हामीले चाहिँ आफ्नो मोबाइलमा चाहिँ फिजिकल सिम लगाएर चाहिँ हामीले हजुरहरुले चाहिँ हैन कन्ट्याक्ट मेसेजिङ डाटाहरु चलाउने गर्थ्यौं भने चाहिँ अब eSIM एउटा इलेक्ट्रोनिक एउटा चिप्स हो कि हजुरहरुको चाहिँ हैन आफ्नो मोबाइलको चाहिँ डेभलपरहरुले चाहिँ हैन आफ्नो मोबाइलको सेटमा चाहिँ अलरेडी चाहिँ हैन एउटा चिप चाहिँ eSIM चिप चाहिँ हैन सेट गरेर चाहिँ हैन राखिदिसकेको छ। जस अन्तर्गत चाहिँ हजुरले चाहिँ हैन जुन तरिकाले चाहिँ नेपाल टेलिकममा चाहिँ गएर हजुरले चाहिँ eSIM चाहिँ हैन खरिद्नुहुन्छ भने चाहिँ हजुरले चाहिँ एउटा त्यस अन्तर्गत चाहिँ एउटा eSIM मा चाहिँ एउटा चाहिँ क्यूआर कोड दिनेछ। त्यो क्यूआर कोडमा चाहिँ हजुरले स्क्यानिङ गरेर चाहिँ हजुरको चाहिँ सबै चाहिँ हैन त्यो eSIM मा चाहिँ हैन प्रोग्राम तरिका चाहिँ डाटा चाहिँ हजुरको चाहिँ अलरेडी चाहिँ त्यो फोनमा चाहिँ हजुरको चाहिँ हैन सिममा चाहिँ डाइरेक्ट चाहिँ हैन नम्बर चाहिँ एड हुनेछ। जस अन्तर्गत चाहिँ हजुरहरु चाहिँ कुनै पनि एउटा फिजिकल सिम हालेर चाहिँ हराउने कुनै पनि टेन्सन हुँदैन। सो साथीहरु eSIM को एउटा बेनिफिट के छ भन्दाखेरि अब हजुरको चाहिँ बाइचान्स कुनै पनि फोन सेटहरु चाहिँ हराइछ भने चाहिँ हैन हजुरहरुले चाहिँ फिजिकल सिम थियो भने चाहिँ सिम फालेर चाहिँ हजुरले चाहिँ हैन फालेर चाहिँ मोबाइल चलाउन सक्नुहुन्थ्यो र हजुरको चाहिँ मोबाइल ट्र्याक गर्न पनि गाह्रो हुने गर्दथ्यो। सो eSIM मा के हुन्छ भन्दाखेरि हजुरको चाहिँ eSIM अलरेडी चाहिँ फोनको भित्र नै चाहिँ चिपमा चाहिँ एक्टिभेट भएको हुन्छ। जस अन्तर्गत चाहिँ हजुरको चाहिँ फोन अन गर्यो भने चाहिँ हजुरको चाहिँ सिम चाहिँ एक्टिभेट हुनेछ र जस अन्तर्गत चाहिँ हजुरको चाहिँ मोबाइल ट्र्याकिङ गर्न चाहिँ एकदम सजिलो हुने गर्दछ। सो साथीहरु चाहिँ eSIM को एकदमै राम्रो बेनिफिट मलाई लागेको चाहिँ यही नै हो हैन। सो साथीहरु eSIM चाहिँ हैन यसरी चाहिँ हजुरहरुले चाहिँ eSIM चाहिँ हैन आफ्नो कुन मोबाइलमा चाहिँ हैन लगाउन मिल्छ भन्ने पनि हजुरहरुलाई चाहिँ जिज्ञासा भएको छ होला। सो साथीहरु म चाहिँ हजुरलाई चाहिँ एउटा चाहिँ हैन एउटा वेबसाइटमा गएर चाहिँ हजुरलाई देखाउन जाँदै छु कि हैन कुन मोबाइलमा चाहिँ सपोर्ट गर्दैछ है eSIMहरु चाहिँ हैन। सो साथीहरु यो भिडियोलाई चाहिँ त्यसैले चाहिँ यो भिडियोलाई चाहिँ सुरुदेखि चाहिँ लास्टसम्म हेर्दिनु होला। सो साथीहरु यदि चाहिँ यो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने प्लिज यो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला र साइडको बेल आइकनमा चाहिँ क्लिक गरिदिनु होला। सो आगामी दिनहरुमा चाहिँ यस्तै राम्रो कन्टेन्टहरु चाहिँ सर्वप्रथम चाहिँ हजुरहरुले देख्न सक्नुहुनेछ। सो साथीहरु भिडियो अगाडि बढ्नु अगाडि प्लिज यो भिडियोलाई चाहिँ लाइक गरिदिन चाहिँ नबिर्सिनु होला है त। सो साथीहरु म चाहिँ आफ्नो मोबाइलको स्क्रिनमा चाहिँ हजुरलाई चाहिँ शेयर गर्न जाँदै छु कि कुन हजुरको चाहिँ फोन सेटहरुमा चाहिँ हैन eSIM चाहिँ हैन ल युज गर्न पाइन्छ भन्ने बारे। सो साथीहरु म चाहिँ हैन आफ्नो मोबाइलको चाहिँ हैन स्क्रिनमा आइसकेको छु। सो साथीहरु यहाँ देख्न सक्नुहुन्छ eSIM सपोर्टेड फोन लिस्ट हैन अपग्रेड 2022 मा चाहिँ हैन जुलाई 22 सम्म चाहिँ देखाइसकेको छ। सो साथीहरु यहाँ देख्न सक्नुहुन्छ फर्स्ट अफ अल चाहिँ हजुरको चाहिँ आइफोन मोडलमा आएको छ। सो आइफोन मोडलमा देख्नुहुन्छ आइफोन XR देखि चाहिँ हैन माथिको चाहिँ जति पनि फोन छन् हैन त्यसमा चाहिँ eSIM चाहिँ हैन हजुरहरुले चाहिँ युज गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ आइफोन XR छ, आइफोन XX छ, आइफोन XS Max छ, 11 छ, आइफोन 11 प्रो छ, आइफोन SE 2 2020 मा छ, अनि आइफोन 12 मिनी, आइफोन 12 प्रो, आइफोन 12 प्रो म्याक्स, आइफोन 13, आइफोन 13 मिनी र आइफोन 13 प्रो, आइफोन 13 प्रो म्याक्स र आइफोन SE 3 2022। सो साथीहरु देख्न सक्नुहुन्छ आइफोन XR देखि हैन हजुरको चाहिँ हैन जति पनि माथिको मोडलहरु छन् नि जुन चाहिँ हजुरले चाहिँ यहाँ चाहिँ eSIM चाहिँ हैन हजुरले चाहिँ युज गर्न सक्नुहुन्छ। म्याक्सिमम धेरै चाहिँ हैन युज भनेको eSIM चाहिँ हैन हजुरको चाहिँ हैन आइफोनमै छ नै होला हैन जहाँसम्म। त्यसपछि देख्न सक्नुहुन्छ सेकेन्डमा चाहिँ स्यामसङ मोडलहरु छ। स्यामसङ मोडलको चाहिँ S सिरिजका धेरै जसो छन्। S सिरिजमा चाहिँ जति पनि छन् S सिरिजहरु त्यसमा चाहिँ eSIM लगाउन सक्नुहुन्छ। त्यसमा चाहिँ स्यामसङ ग्यालेक्सी S20 देखि माथिको छ। सो S20, S20 प्लस, S20 अल्ट्रा, S22, S21 प्लस 5G देख्न सक्नुहुन्छ, S21 प्लस अल्ट्रा 5G, S22, S22 प्लस जति पनि हजुरको चाहिँ S सिरिज छ हजुरको S सिरिज S20 देखि चाहिँ हैन हजुरले चाहिँ S सिरिजको माथि जति पनि अपग्रेडेबल फोनहरु छन् त्यहाँ चाहिँ हजुरले चाहिँ eSIM युज गर्न सक्नुहुन्छ भने चाहिँ हजुरले देख्न सक्नुहुन्छ। अर्को चाहिँ स्यामसङको चाहिँ नोट 20 देखि चाहिँ हैन हजुरको चाहिँ हैन नोट 20 अल्ट्रा 5G हैन हजुरको चाहिँ स्यामसङ ग्यालेक्सी फोल्ड हैन ग्यालेक्सी फोल्ड 3 जस्तै कि फोल्ड जुन ग्यालेक्सी Z फोल्डहरु छन् फोल्डिङहरु फोनहरु छन् त्यहाँ पनि हजुरले चाहिँ eSIM चाहिँ हैन युज गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ स्यामसङको पनि धेरै डिभाइसमा छ हैन eSIM हजुरले युज गर्न सक्नुहुन्छ। यो चाहिँ सबै फ्ल्यागशिप फोनहरु मात्रै पर्दछन् हैन हाम्रो चाहिँ हैन। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ गुगलकोबाट आएको छ। गुगल पिक्सलमा छ हैन गुगल पिक्सल 2 XL मा छ हजुरको, गुगल पिक्सल 3 मा छ हैन। यसमा चाहिँ हजुरले चाहिँ गुगल पिक्सल 3 XL मा चाहिँ हजुरले युज गर्न सक्नुहुन्छ। गुगल पिक्सल 3a मा छ हजुरको चाहिँ गुगल पिक्सल 3a XL छ हजुर, गुगल पिक्सल 4, गुगल पिक्सल 4a, गुगल पिक्सल 4 XL र गुगल पिक्सल 5
अनि गुगल पिक्सल 5a, गुगल पिक्सल 6 र गुगल पिक्सल 6 प्रो। हजुरको चाहिँ जति पनि छैन गुगलको 2 सिरिज 2 XL सिरिजदेखि माथि त्यहाँ चाहिँ हजुरले चाहिँ eSIM चाहिँ हैन युज गर्न सक्नुहुनेछ। सो साल त्यसपछि देख्न सक्नुहुन्छ हवाईको मोड आएको छ। हवाईमा चाहिँ हजुरको चाहिँ पी सिरिजमा चाहिँ धेरै चाहिँ हैन पी सिरिजमा मात्रै चाहिँ हैन eSIM चाहिँ इन्क्लुडिङ गरिसकेको छ, इन्क्लुड गरेको छ आफ्नो कम्पनीहरुले चाहिँ। हुवाईमा चाहिँ हुवाई P40, हुवाई P40 प्रो र हैन हुवाई मेट 40 प्रोमा चाहिँ हेर्नु हजुरले चाहिँ हुवाईको चाहिँ तीनटै डिभाइसमा मात्रै हजुरले चाहिँ हैन eSIM युज गर्न सक्नुहुन्छ भने चाहिँ ओप्पो फोनहरुले पनि चाहिँ आफ्नो चाहिँ eSIM चाहिँ लन्च गरिसकेको रहेछ, डिभाइसमा राखेको रहेछ। सो देख्नुहुन्छ ओप्पो फाइन्ड X3 प्रो र हैन ओप्पो रेनो 5a, ओप्पो रेनो 6 प्रो 5G, ओप्पो फाइन्ड X5, ओप्पो फाइन्ड X5 प्रो, ओप्पो A55s। हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ हजुरले चाहिँ यहाँ चाहिँ 6 वटा डिभाइसमा ओप्पोहरुको चाहिँ 6 वटा डिभाइसमा चाहिँ हजुरहरूले चाहिँ हैन eSIM चाहिँ युज गर्न सक्नुहुन्छ भने चाहिँ हजुरले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मोटोरोलाले पनि आफ्नो राखेको रहेछ। मोटोरोला डिभाइसमा पनि देख्न सक्नुहुन्छ मोटोरोला राजर 2019 मा, मोटोरोला राजर 5G मा हजुरको चाहिँ छ। अर्को चाहिँ देख्न सक्नुहुन्छ यो नु मोबाइल्स भन्ने छ X5, यसमा पनि रहेछ। हजुरले देख्नुहुन्छ यो कम्पनी म्याक्सिमम चाहिँ हाम्रो नेपालमा पनि अवेलेबल छैन होला। सो साथीहरु यसमा पनि हजुरहरूले चाहिँ हैन eSIM युज गर्न सक्नुहुने रहेछ। सो साथीहरु त्यसपछि देख्न सक्नुहुन्छ तलपट्टि हैन म्याक्सिमम चाहिँ हजुरको चाहिँ आइफोन सिरिजमा चाहिँ धेरै नै देखाएको छ eSIM चाहिँ हैन देख्न सक्नुहुन्छ। आइफोन सिरिजमा चाहिँ धेरै नै पनि छ नि हजुरको चाहिँ आइफोन 13 सम्म छ। त्यसपछि आइफोनको देख्न सक्नुहुन्छ एयर प्याडहरुमा पनि छ हैन, एयर प्याडमा चाहिँ वाच सिरिज 3 मा छ। वाच सिरिजहरुमा पनि हैन एप्पलहरुले चाहिँ आफ्नो चाहिँ हैन eSIM चाहिँ युज गर्न सक्ने चाहिँ हैन इन्क्लुड गरिसकेको छ। त्यसपछि गुगल पिक्सलको छन् देख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ हवाईको छ न मोटोरोलाको स्यामसङको। यसमा चाहिँ म्याक्सिमम हेर्न पर्दा चाहिँ हजुरको चाहिँ छैन स्यामसङ र चाहिँ हैन हजुरको चाहिँ एप्पल सिरिजमा चाहिँ हैन एप्पलको चाहिँ फोनहरुमा चाहिँ धेरै चाहिँ हैन युज गर्न पाइँदो रहेछ eSIM चाहिँ हैन देख्न सक्नुहुन्छ। साथीहरु यति नै होइन, यतिको भिडियोमा चाहिँ देखिसकेपछि हजुरले पक्कै पनि थाहा पाइसक्यो होला कि चाहिँ हजुरले चाहिँ आफ्नो मोबाइलमा चाहिँ हजुरको कुन सेट छ र आफ्नो कुन सेटमा चाहिँ हजुरले चाहिँ eSIM युज गर्न सक्नुहुन्छ भन्ने पक्कै पनि जानकारी भइसक्यो होला। सो त साथीहरु थाहा पाइसक्नुभयो होला कि चाहिँ हैन कुन कम्पनीहरुले चाहिँ कुन सेटहरुमा चाहिँ हैन आफ्नो चाहिँ eSIM चिप्सहरु चाहिँ राखिसकेको छ र त्यो फोनमा चाहिँ हजुरले चाहिँ हैन आफ्नो चाहिँ eSIM आफ्नो eSIM-लाई चाहिँ हैन एक्टिभेट गरेर चाहिँ चलाउन सक्नुहुन्छ भन्ने पनि पक्कै पनि थाहा पाइसक्यो होला। सो साथीहरु यो भिडियो कस्तो लाग्यो हजुरहरुलाई चाहिँ पक्कै पनि यदि हेल्पफुल लागेको छ भने प्लिज यो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला र सब्स्क्राइब गरिदिन चाहिँ नबिर्सनु होला र साइडको बेल आइकनमा पनि क्लिक गरिदिनु होला कि आगामी दिनमा यस्तै राम्रो भिडियोहरु चाहिँ लिएर आउन अगाडि चाहिँ सबसे अगाडि चाहिँ हजुरहरुले हेर्न सक्नुहुन्छ। सो साथीहरु यो भिडियोलाई चाहिँ यही एन्ड गर्दै नेक्स्ट भिडियोमा चाहिँ यस्तै राम्रो कन्टेन्टहरु लिएर आउने छु।